राइट नाउ 3 PM ठ्याक्क 3 बजेको छ भर्खर चाहिँ 14 September 2020 है. हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन. दिस इज मी SSM एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि सन्चै अनि आरामै छु. थम्बनेल एन्ड टाइटलमा देखिसक्नु भयो होला आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर. आज पनि पर्सनल बाइकहरू लिएर आएको छु. हुन त मैले अहिले डेली रूपमा पर्सनल बाइकहरू नै लिएर आएको छु है. आज पनि पर्सनल बाइकहरू आएको छ अनि धेरै जस्तो चाहिँ सिङ्गल ह्यान्ड नै रहेको छ है. एकजना मात्रै युज गरेको छ. हजुरहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ त्यही भएर नि यो पर्सनल बाइकहरू लिएर आएको. च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला. सब्सक्राइब गरेपछि एउटा बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई पनि सिलेक्ट गर्नुहोला. अनि हजुरहरूको पनि बाइक स्कुटर कार भनेर सेल गर्नुपर्ने छ भने चाहिँ फेरि रिमा पठाउन सक्नुहुन्छ. त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला. इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु. त्यहाँ हजुरले चेकआउट गर्नुहोला अनि त्यहाँबाट पठाउन सक्नुहुन्छ. 1 रुपियाँ पनि चार्ज लाग्ने फ्री रूपमा हो है. र जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ सबैजनाले एकचोटि चेक गर्नुहोला. सब्सक्राइब गरेपछि आउँछ त्यो बेलको आइकन, त्यो घन्टी जस्तो आइकन है, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई सिलेक्ट गर्नुभएको छ कि छैन सबैजनाले एकचोटि प्लिज सबैजनाले चेक गर्नुहोला है. यो युट्युब च्यानलमा जति पनि मैले भिडियोहरू राख्छु नि यो चाहिँ जस्ट हजुरलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो. मलाई पनि त्यो बाइकहरूको बारेमा राम्रोसँग थाहा हुँदैन, त्यो बाइकहरूको बारेमा मैले पनि बुझेको हुँदैन. उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ हजुरहरूलाई मैले त्यस्तै इन्फर्मेसन सेयर गर्ने मात्रै हो. त्यस कारणले बाइक इन्जिनमा चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनुहोला. पछि यता चोरीको यता गऱ्यो भने चाहिँ म त्यसमा जवाफी हुने छैन है. म त्यसमा चाहिँ पछि जिम्मेवारी लिन सक्दैन. त्यस कारणले बाइक चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनुहोला. यो बाइकहरू चोरीको भन्न खोजेको होइन, तर चोरीको पनि हुनसक्छ. मलाई त्यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा हुँदैन किनकि त्यो बाइकहरू मैले पनि युज गरेको हुँदैन. आफै दुईजनामा सहमति गर्ने है. अनि यो मैले विज्ञापन गर्दै बाबत मैले पैसा लिने पनि होइन है. हजुरहरूलाई यो जानकारी दिनु. टार्गेट भनेको चाहिँ 10 सम्मको टार्गेट भनेको चाहिँ 50,000 सब्सक्राइब. मैले गरेको कामहरू हजुरहरूलाई मन पर्छ भने लाइक गर्नु पर्दैन, तर एउटा सेयर गरेर साथ दिनुहोला है. सेयर गर्नुभयो भने चाहिँ 10 सम्म 50,000 सब्सक्राइबर हाम्रो पुरा हुन्छ है. सेयर गर्नु भएन भने चाहिँ पुरा हुँदैन. आई होप हजुरहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आश गरेको छु. सो सबैजनाले एउटा सेयर गरेर साथ दिनु. आजको बाइकहरू पनि एकदमै राम्रो हुने होला छ. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला. पुरानो मोडेल हो, स्पोर्ट 250 cc भन्छ क्यार यसलाई चाहिँ है. अनि यसको किलोमिटर रनिङको कुरा गर्नुपर्दा यो कुटेको छ 32,000 जति कुटेको छ भन्नुभएको छ है ब्रुडरले. यसको किलोमिटरको कुरा गर्नुपर्दा 32,000 जति कुटेको छ भन्नुभएको छ. अनि यसको प्राइसको कुरा गर्नुपर्दा 2,10,000 भन्नुभएको छ. त्यसमा अलिअलि मिलाइदिन्छु हजुरको युट्युब च्यानल हेरेर आउनेलाई भन्नुभएको छ है. 2,10,000 यसको प्राइस भन्नुभएको छ. कति च्यानल चलाएको भन्नुहुन्छ भने चाहिँ यो चलाएको रहेछ दुईजनाले है, किनाउनर रहेछ. अनि यसको मोडलको कुरा गर्नुपर्दा 2010-2010 मोडल है. 2010-2010 मोडल हो. अनि यो चाहिँ ट्याक्सहरू चाहिँ सबै क्लियर छ भन्नुभएको छ है. ट्याक्स गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ है. यो चाहिँ पर्सनल नै हो. आजको सबै बाइकहरू पर्सनल नै हो, यो पनि पर्सनल नै हो. यसको लोकेसन चाहिँ यता KTM रहेको छ. हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ. 32,000 किलोमिटर रनिङ, 2010-2010 मोडल हो. 2,10,000 यसको प्राइस, ट्याक्सहरू क्लियर छ. KTM ड्युक 200 को बारेमा है, यसको चाहिँ अगाडिको पछाडिको दुईटै टायर चेन्ज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ. यस्तो टायर चाहिँ नेपालको बाटोमा एकदमै सुइटेबल हुन्छ कि, किनकि रोड भनेको चाहिँ धेरै जसो अफ रोड नै छ, त्यस कारणले टायर भनेको चाहिँ एकदमै राम्रो नै हुन्छ. यसको किलोमिटर रनिङ गरेको छ 23,000 किलोमिटर रनिङ है. 23,000 किलोमिटर रनिङ गरेको छ. 2017 है, 2017 मोडल हो. 2017-2017 मोडल हो. अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रुडरले 3,20,000 भन्नुभएको छ. त्यसमा 5-10,000 नेगोसिएल हुन्छ भन्नुभएको छ है. 3,20,000 यसको प्राइस भन्नुभएको छ, त्यसमा नेगोसिएल हुन्छ. लोकेसन दिनुभएको छ यता पोखरा है. यसको लोकेसन चाहिँ यता पोखरा रहेको छ. अनि ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ. 1 ह्यान्ड नै हो, सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको भन्नुभएको छ. पर्सनल र पर्सनल हुने नै भयो. जेस राम्रो छ. यो चाहिँ ब्ल्याक कलरमा रहेको छ, धेरैजनाले यो मन पराउने कलर पनि हो. 23,000 किलोमिटर रनिङ, 2017-2017 मोडल. 3,20,000 भन्नुभएको छ, त्यसमा केही नेगोसिएल हुन्छ. उइगो स्कुटरको बारेमा है, यो चाहिँ TVSको उइगो स्कुटर हो, व्हाइट कलरमा रहेको छ है. यसको लोकेसन चाहिँ यता बुटोल दिनुभएको छ. यो चाहिँ बुटोलबाट रहेको छ. लुम्बिनीको 11 लटको रहेछ है. लुम्बिनी अहिले कति चल्दैछ तल कमेन्ट गर्नुहोला. यो चाहिँ लुम्बिनीको 11 लटको रहेछ. अनि यसको किलोमिटर रनिङको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला. यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रुडरले 45,000 है. यो स्कुटरलाई चाहिँ हजुरले 45,000 पाउनुहुन्छ. यसको मोडलको कुरा गर्नुपर्दा 2011 मोडल हो भन्नुभएको छ है. 2011 मोडल हो भन्नुभएको छ. यो चाहिँ बुटोलबाट रहेको छ. सिङ्गल हेर्नु भन्नुभएको छ, एकजना मात्रै युज गरेको रहेछ. पर्सनल त भनिहाले आजको सबै बाइकहरू पर्सनल भयो भनेर. 45,000 यसको प्राइस, 2011-2011 मोडल हो. हजुरलाई मन परे सम्पर्क गर्नुहोला. ड्युक 200 बारेमा है, यो चाहिँ बागमतीको 75 लटको रहेछ है. बागमतीको 75 लटको रहेछ. ड्युक 200 हो, एकदमै राम्रो छ यो पनि भन्नुभएको छ ब्रुडरले. अनि यो सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको भन्नुभएको छ है. सिङ्गल ह्यान्ड नै रहेछ. अब पर्सनल त भनिहालेछु है, यो आजको सबै बाइकहरू पर्सनल हो भनेर. अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ यसको कुटेको छ 20,000 जति कुटेको छ भन्नुभएको छ है. 20,000 भनेको नर्मल नै हो, 20,000 कुटेको रहेछ. अनि मोडलको कुरा
लगाउनु पर्दा नि 2018 है 2018 मोडेल हो भन्नुभएको छ 2018 2018 मोडेल रहेछ अनि यसको लोकेसन चाहिँ यता भक्तपुर दिनुभएको छ है लोकेसन चाहिँ यता भक्तपुर रहेको छ त्यो प्राइसको कुरा गर्नु पर्यो यसको प्राइस राख्नु भएको छ ब्रुडले 2,58,000 है 2,58,000 यसको प्राइस राख्नु भएको छ त्यसमा अलिअलि निगोसिएसन हुन्छ नि हजुरहरूले है 20,000 मात्रै कुरेको छ धेरै कुरेको पनि छैन है 2018 2018 मोडेल हो अब यो चाहिँ यता भक्तपुरबाट रहेको छ 2,58,000 यो बाइक पाउनुहुन्छ त्यसमा पनि निगोसिएसन हुन्छ ट्याक्सहरू अभियसली क्लियर गरेकै हुन्छ इन्सुरेन्स थर्ड पार्टी हुन्छ हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त एउटा बाइक चाहिँ मैले एकदमै अर्जेन्ट सेलमा भएको बाइकहरू लिएर आएको हुन्छु है यो अपाचे पनि अर्जेन्ट सेलमा छ भन्नुभएको छ है यो अपाचे पनि अर्जेन्ट सेलमा छ भन्नुभएको छ ब्रोलरले अनि यसको प्राइसको कुरा गर्नु पर्यो 1,35,000 भन्नुभएको छ तर त्यसमा निगोसिएसनले मजाले हुन्छ है किनकि यस्तो अर्जेन्टमा भएको बाइकहरू निगोसिएसन चाहिँ एकदमै मजाले हुन्छ 1,35,000 भन्नुभएको छ क्यारे है अनि मोडलको कुरा गर्नु पर्यो 2015 2015 मोडल हो भन्नुभएको छ है 2015 2015 मोडल भन्नुभएको छ अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 47,000 जति कुदेको छ भन्नुभएको छ है 47,000 किलोमिटर रनिङ लोकेसन चाहिँ यता कैलाली दिनुभएको छ है लोकेसन चाहिँ यता कैलाली रहेको छ 78,000 ट्याक्सहरू क्लियर छ सेकेन्ड ओनर रहेछ है सेकेन्ड ओनर हो म यसको भन्नुभएको छ 78,000 ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ 47,000 किलोमिटर रनिङ 2015 2015 मोडल 1,35,000 त्यसमा निगोसिएसन हुन्छ किनकि यो अर्जेन्ट सेलमा भएको बाइक हो है धेरैजनाले कमेन्ट गर्नुभएको थियो यो बेनेली 3R2R लिएर आउनु पर्यो भनेर अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु यो चाहिँ बेनेली 3R2R रहेको छ किलोमिटर रनिङ चाहिँ धेरै कुदेकै छैन है यो कुदेको छ जम्मा 17,000 मात्रै कुदेको छ है 17,000 भनेको त नर्मल नै हो 17,000 कुदेको छ 2017 है 2017 मोडल हो भन्नुभएको छ ब्रुडले अनि यसको प्राइसको कुरा गर्नुपर्दा 5,60,000 भन्नुभएको छ है प्राइस चाहिँ 5,60,000 त्यसमा मिलाइदिन्छु अलिअलि भन्नुभएको छ अनि यसको लोकेसन भनिहालेँ यता स्वयम्भु सिङ्गल ह्यान्ड त सिङ्गल ह्यान्ड नै हुने भयो है आजको सबै बाइकहरू पर्सनल हो भनिसकेको छु यो सिङ्गल ह्यान्ड नै हो ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ ट्याक्स क्लियर गरेपछि अब थर्ड पार्टी इन्सुरेन्स पनि होला बाइक चाहिँ एकदमै फ्रेस छ भन्नुभएको छ है 2017 2017 मोडल अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 17,000 किलोमिटर रनिङ 5,60,000 यसको प्राइस ट्याक्सहरू क्लियर छ हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नु होला है त अपाचे आरटिआर 204Bको बारेमा यो चाहिँ अपाचे आरटिआर 204B रहेको छ यसको लोकेसन चाहिँ यता गोर्खा दिनुभएको छ है यसको लोकेसन चाहिँ यता गोर्खा दिनुभएको छ धेरैजनाले यता गोर्खाको लिएर आउनु न भन्नुभएको थियो यसको लोकेसन चाहिँ यता गोर्खा बजार भएको छ है बाइक चाहिँ एकदमै फ्रेस छ भन्नुभएको छ ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ होला है अनि यसको मोडलको कुरा गर्नु पर्दा 2018 है 2018 मोडल हो भन्नुभएको छ 2018 2018 मोडल रहेछ अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2,50,000 है 2,50,000 यसको प्राइस राख्नुभएको छ त्यसमा निगोसिएसन हुन्छ नै अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 22,000 जति कुदेको छ भन्नुभएको छ है 22,000 जति किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ 2018 2018 मोडल हो 2,50,000 भन्नुभएको छ क्यारे त्यसमा निगोसिएसन हुन्छ यो चाहिँ यता गोर्खाबाट रहेको छ ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ अनि सिङ्गल ह्यान्ड नै हो मैले मात्रै युज गरेको भन्नुभएको छ यो चाहिँ गण्डकीको 16 लटको रहेछ है गण्डकीको 16 लटको रहेछ अहिले गण्डकी 19 चल्दैछ हजुरहरूलाई जानकारी दिनुपर्दा अहिले गण्डकी 19 चल्दैछ जियोस् राम्रो छ भन्नुभएको छ हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला 22,000 किलोमिटर रनिङ 2018 2018 मोडल 2,50,000 यसको प्राइस त्यसमा निगोसिएसन हुन्छ है त यो कारको बारेमा है यो चाहिँ कार रहेको छ एकदमै राम्रो छ यो पनि भन्नुभएको छ ब्रुडरले है यो कारको बारेमा चाहिँ मलाई त्यति धेरै इन्फर्मेसन थाहा छैन किलोमिटर रनिङ भनेको चाहिँ 48,000 किलोमिटर रनिङ है 48,000 किलोमिटर रनिङ गरेको छ मोडलको कुरा गर्नु पर्दा 2010 2010 मोडल हो भन्नुभएको छ यो चाहिँ फुल अप्सन हो भन्नुभएको छ 2010 मोडल रहेछ फुल अप्सन कार हो भन्नुभएको छ प्राइसको कुरा गर्नुपर्दा 8,75,000 भन्नुभएको छ है 8,75,000 भन्नुभएको छ त्यसमा अलिअलि मिलाइदिनुहुन्छ होला त्यो फ्यामिली हेटर जानेलाई चाहिँ हल्का मिलाइदिनुहुन्छ होला लोकेसन यता केटिएम दिनुभएको छ है लोकेसन चाहिँ यता केटिएम रहेको छ जेस राम्रो छ हजुरहरूलाई मन पऱ्यो तल डिस्क्रिप्सन बक्समा नम्बर हुन्छ त्यहाँबाट सम्पर्क गर्नुहोला 48,000 किलोमिटर रनिङ 2010 2010 मोडल हो अनि यसको प्राइस भनेको चाहिँ 8,75,000 भन्नुभएको छ फुल अप्सन कार हो अन्तिमसम्म भिडियो हेरिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद अनि च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोस् सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ त्यहाँ पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई पनि सेलेक्ट गर्नुहोला अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला इन्स्टाग्रामले मेसेज सेम छ अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन है अनि यो युट्युब च्यानलमा मैले जति पनि बाइकहरूको भिडियो राख्छु नि यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसन अनि यो बाइकहरू चाहिँ मलाई पनि राम्रोसँग थाहा हुँदैन यो बाइकहरूको मैले पनि बुझेको हुँदैन तिनजनामा चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनुहोला पछि यताउटा केही भइहाल्यो भने चाहिँ म त्यसमा जवाबदेही हुने छैन म त्यसमा चाहिँ जिम्मेवारी लिन सक्दिनँ हजुर दुईटामा सहमति गर्ने मैले त एउटा इन्फर्मेसन दिने मात्रै हो हजुरहरूले बाइक इन्जिन एकदमै फुल्ली चेकअप गरेर मात्रै लिनुहोला
आजको भिडियो पनि हजुरलाई मन परेला मन परेको भए चाहिँ एउटा शेयर गरेर साथ दिनु होला लाइक गर्नु पर्दैन एउटा शेयर गरेर साथ दिनु होला है समको टार्गेट भनेको हाम्रो 50 के छ त्यसकारणले सबैजनाले शेयर गरेर साथ दिनु होला अब अर्को भिडियोमा भेटौँला बाइ गाइस टेक केयर आफ्नो केयर गर्नुस् त्यसै पिस टेल डी लभ यू ऑल द नेपाल पीस गाइस